माडी। क्यानभासमा पोखिएको हरियो रङ जस्तै बुँद बुँदमा पाइने प्राकृतिक सुगन्धतामा रमाइरहेको नेपालको इको नगरपालिका। देवताले रोजेको र ऋषिमुनिहरूले तपस्या गर्न खोजेको प्रत्यक्ष साक्षी जस्ता लाग्छन् यहाँका सम्पदाहरू, जहाँ दक्षिणतिर सोमेश्वर पर्वत स्वाभिमान बनेर खडा छ र यसकै गोदबाट बग्छन् उत्तरवाहिनी नदीहरू। ती नदीहरूमा पाइला पाइलामा भेटिन्छन् पवित्र शालिग्रामहरू। देवभूमि, तपोभूमि र पुण्यभूमिको जीवित इतिहास बोकेको यो चितवनको दक्षिण भेगमा पर्ने चितवन राष्ट्रिय निकुञ्ज पारीको नेपाल। दक्षिण मुक्तिनाथ धाम, सोमेश्वर क्षेत्र, रेवा गंगा क्षेत्र, चन्द्रप्रभास क्षेत्र लगायतको उपमाबाट सजिएको यो सानो भूस्वर्ग हामी दिनहुँ धुलो र धुवाँ खाँदै दैनिकी गुजारिरहेकाहरूका लागि स्वच्छ हावाको स्वाद चखाउने आकर्षक गन्तव्य पनि हो। आउनुहोस् अब नजिकैबाट परिचय गरौं यी अमूल्य सम्पदाहरूसँग र परिचय गरौं वास्तविक तीर्थस्थल चितवनको माडीसँग। चितवनको सदरमुकाम भरतपुरदेखि करिब 1.5 देखि 2 घण्टाको सहज यात्रापछि माडी पुगिन्छ। बीचमा पर्ने चितवन राष्ट्रिय निकुञ्जको 9 किलोमिटर सफारी निकै रमाइलो हुने गर्छ। बाटो वरिपरि देखिने वन्यजन्तुहरू सहयात्री जस्तै लाग्छन्। माडी र यो निकुञ्जको सम्बन्ध युगौँदेखिको हो। चितवन राष्ट्रिय निकुञ्ज नेपालको वाइल्ड लाइफ टुरिज्मको लागि फर्स्ट डेस्टिनेसन हो। माडी विभिन्न ठाउँ एउटा जाने एकदम पोटेन्सियल ठाउँहरू मध्येको एउटा माडी हो। त्यहाँ सम्भावना, धेरै सम्भावनाहरू छन्, सम्भावना बोकेको छ। त्यो माथि पनि जङ्गलको विषयमा चाहिँ पर्नु भनेको मानव बस्तीको हिसाबले मानवको चाहिँ दृष्टिकोणले चाहिँ धेरै कठिन त छ, तर त्यसको मतलब चाहिँ अर्कोतिर के भयो भने वाइल्ड लाइफ टुरिज्म जुन एउटा पहिचान बोकेको छ चितवन राष्ट्रिय निकुञ्जले, त्यसको लागि त म भन्छु चितवनकै सबभन्दा सर्वश्रेष्ठ सम्भावना बोकेको ठाउँ चाहिँ माडी हो भन्ने मलाई लाग्छ। मध्यवर्ती क्षेत्रको रूपमा परिचित माडीले वन र वन्यजन्तु संरक्षणमा पहरेदारको काम गर्दै आएको छ। बालीगाली खाइदो रहेछ। ओ साइला साइला ओ साइला कता छौ के? हेर त यहाँ गइनले बालीगाली सबै पाइसक्यो। कता हौ? ओइ छिटो उ हेर त वहाँ ओइ गोडा आना आना भौना ओइ तपाईले के गर्नु त? के तपाईलाई तपाईहरु के आफुले त दुख्दो रहेछ त ह? अनि त्यो बिचारा गैडा बचल दुख्दैन? देख्नु भएन हाम्रो बालीगाली खाइदिएको? अनि तपाई किन एक्कासी जर्किनु भएको मान्छे त? तपाईको बालीगाली पो खाइदेखेन, तपाईले पिर परेन। हाम्रो यत्रो बालीगाली हेर्न त सका पार्टी चाहिँ हामीलाई पिर पर्दैन? त्यो त गैडा भनेको त हाम्रो सम्पत्ति हो, राष्ट्रको सम्पत्ति हो। तपाईले जोगाउनु सट्टा उल्टे तपाईले त्यसलाई मास्न खोजेर हुन्छ, मार्न खोजेर हुन्छ। आफ्नो खावा पो थाहा हुन्थ्यो, अर्काको खाछ भाषण गर्छ। कुन
विदेशीहरू त्यसैले हेर्नको लागि डलरौँ तिरेर आउँछन्। हामी भने त्यहाँ अब नजिकको तीर्थ हेर्ला भनेको यही हो तपाईँहरूलाई। अब तपाईँले त फेरि यहाँ देख्नु भएको छ, घर नजिक आइरहन्छ, त्यसैले देखाउनुहोस्। होमस्टे खोल्नुहोस्, बरु व्यापार हुन्छ, पैसा कमाइन्छ। ल हिँड्नुहोस् तपाईँहरू। गैँडा संरक्षण गरे भने हाम्रो आय आर्जन हुन्छ हुन्छ नि त। तपाईँलाई थाहा छैन कति ठाउँमा त्यही गैँडा देखाएर मान्छेले पैसा कमाइराख्छन्। ल हिँड्नुहोस्, जाउँ त उतैतिर। ल अब उतै गएर भेला गरेर चितवन राष्ट्रिय निकुञ्ज र आसपासका सामुदायिक वनहरूमा बाघ, हात्ती, गैँडा, हरिण, बँदेल, भालु जस्ता जनावरहरू चरिरहेको हेर्न खासै कष्ट गर्नु पर्दैन। यो अनुभव आफ्नै आँखाले सँगाल्न पर्यटकहरूको बाक्लो भिड लाग्ने गर्छ। यसरी माडी आउने पर्यटकलाई माडीले पनि निकै न्यानो स्वागत गर्ने गर्छ। विभिन्न स्थानमा विभिन्न व्यक्ति तथा समुदायहरूद्वारा सञ्चालित होटल, लज तथा होमस्टेहरू पर्यटकका लागि पृथक र रमाइलो हुने गर्छ। शिवद्वारमा सञ्चालित मगर समुदायको होमस्टे, द्रौपदी नगर होमस्टे, इनरबरुवा होमस्टे लगायतका होमस्टेहरूमा पारिवारिक माहौलको बसाइ मात्र होइन, लोकल कुखुरा, माछा, लोकल खसी बोकाका मीठा परिकारहरू साथै क्याम्प फायरिङ, कल्चरल सो, फिसिङ लगायतका सुविधाहरू उपलब्ध छन्। थारूहरू माडीका दरिला स्तम्भहरू हुन्, आदिवासीहरू हुन्। चिटिक्क परेका थारू घरहरू, भित्तामा कोरिएका कलात्मक आकृति र चित्रहरू र उनीहरूले प्रयोग गर्ने सामग्री, खानेकुरा र संस्कृति राष्ट्रिय गहना हुन्। यिनै गहनाहरू माडीलाई सजाउने रंगीन फूलबुट्टा पनि हुन्। हमार बाऊ बराजे जुजू सब हमारा पहने से यहाँ ही तराई में रहलाई। वे से हमारा कोनो पहाड़ से आयल है ने पहले से बसी बसाव करके हमारा चली आइले से हमरा के आदिवासी कह के वहाँ विशेष चिन्ह सही। थारूबाट सबैले सिक्नुपर्ने कुरा भनेको उनीहरूले पाहुनाहरूलाई गर्ने स्वागत हो। आफ्नो पहिरनमा चिटिक्क सजिएका थरुनीहरूको नृत्य, पातभित्र पोको पारिएको चिचर, माछा, घोङ्गी, हाँस लगायतका परिकारहरू खानुको रमाइलो स्मरण एकपटक अनुभव सँगालेकाहरूले कहिल्यै बिर्सने छैनन्। साहित्यकारहरूले माडीलाई मत्स्य रानीको राजधानी भनेर चिनाएका छन्। ठूलो क्षेत्रफलमा फैलिएको माछा पोखरी र ती पोखरीमा रङ्गी बिरङ्गी माछाहरू केवल व्यावसायिक कृषिको आधार मात्र बनेको छैन, पर्यटक लोभ्याउने केन्द्र पनि बनेको छ। गोपालनगरबाट सुरु भएको यो व्यवसाय यति बेला गौरीनगर, हरिनगर लगायत माडीका कुना कुनासम्म पनि फस्टाइरहेको छ। माछा पोखरी अवलोकनका लागि पोखरी क्षेत्र सफारी मच्याङहरूबाट अवलोकन गर्न सकिने व्यवस्था मिलाइएको छ। पर्यटकहरूले फिसिङ गरिरहेको हेर्न सक्छन् र चाहेको खण्डमा पोखरीमा ठूलो जाल फिजाउँदै फिसिङको मजा पनि लिन सक्छन्। माडीमा जोस् माछाको चाहिँ राम्रै व्यवस्था हुन्छ। अब हाम्रो चाहिँ अब यो माछा चाहिँ पाल्यो भने एक गठामा 1.5 क्विन्टलको हाराहारीमा चाहिँ नि अनुपातमा त्यो 1.5 क्विन्टलको चाहिँ हामीले राखेको। 1.5 क्विन्टलको गर्दा पनि अब 3 मुरी धान फल्थ्यो भने अब चाहिँ 1.5 क्विन्टल माछा फल्यो भने अब आकाश र पातालको। हाम्रो रेवा उक्ता समिति ताल हैन यहाँको स्थानीय व्यक्तिले चाहिँ हाम्रो यो ड्याम लगाउनलाई जनावर र मानव वन्यजन्तुको द्वन्द्व निर्गमन गर्नको लागि हामीले यो चाहिँ ड्याम चाहिँ लगाएको हो। यहाँ चाहिँ लगभग 18-20 लाख रुपियाँ चाहिँ उहाँहरूको र हाम्रो चाहिँ लगानी हो यसमा। र हाम्रो यसमाथि सोलर फिनिङ छ। त्यस कारणले हामीलाई चाहिँ माछालाई तपाईँको धान खेती गर्दाखेरिमा चाहिँ किसानलाई साह्रै मर्का पर्ने, हात्ती आउने, गैँडा आउने र अलि यो छेउछेउमा सबै
लगभग हाम्रो 1000 जति रेवा उपभोक्ता समिति 1000वटा पोखरी छ। यो छेउको ड्याम जति सबै हाम्रो लगभग 6 किलोमिटर छ, सबै रेवा उपभोक्ता समितिले नै र ताली लगाएर छेउछेउमा सबैमा पोखरी छ। माडी राजनैतिक पर्यटनको पनि गतिलो गन्तव्य हो। द्वन्द्वकालको सबैभन्दा दुःखद घटना बाँदरमुडे क्षेत्र हेर्ने धेरैको चाहना हुन सक्छ। देश नै तर्साउने गरी पड्किएको बाँदरमुडेमा अकालमै ज्यान गुमाउन विवश मृतकहरू र घाइतेहरूको स्मृतिमा बनाइएको बाँदरमुडे स्मारक सो घटनाको स्मरण पनि हो। माडी उपत्यका अवलोकनका लागि लक्ष्मी निवासमा भ्यू टावर निर्माण गरिएको छ। हामी भ्यू टावर पुग्दा छेवैमा बनाइएको उद्यानमा रमाइरहेका युवाहरू भेटिए। पिकनिक वनभोज कार्यक्रमका लागि पनि यहाँ विशेष व्यवस्था गरिएको छ। माडीलाई धार्मिक, कृषि, राजनैतिक तथा पर्यटनको रूपमा विकास गर्न माडी नगरपालिका विभिन्न मध्यवर्ती उपभोक्ता समिति र सङ्घ संस्थाहरू कटिबद्ध भएर लागेका छन्। आफैमा माडी सञ्चारको लागि आयाम बोकेको क्षेत्र पनि हो। बिजुली नपुग्दै वैकल्पिक स्रोतमा निर्भर रहेर सञ्चालन गरेको रेडियो माडीले आफ्नो ख्याति अन्तर्राष्ट्रिय स्तरमा मात्रै पुर्याएको छैन, माडीको आवाज पनि बनेर खन्किरहेको छ। हामी रेडियो माडी पुग्दा दक्षिण एसियाकै एकमात्र ब्रेल लिपिबाट समाचार पढ्ने दृष्टिविहीन पत्रकार भूपराज पाठक समाचार पढिरहेका थिए। आजको छायाङ्कन कार्यमा रेवा उपभोक्ता समितिका अध्यक्ष शिव कार्कीको विशेष उपस्थिति रहेको थियो। भोलि माडीको 5 पाण्डव गोद्धक परशुराम कुण्डको छायाङ्कन गरिनेछ। समाचार मात्र होइन, उनले सञ्चालन गर्ने कार्यक्रम यसमै छ मजा देशका विभिन्न रेडियोबाट बज्ने गर्दछ। हुन त जडियाको कुरै नकुरो एउटा दुईजना जडियाहरू भेट भएका गफ के गर्छन्? साँच्ची मलाई एउटा कुरो बडो कन्फ्युजन र दोधार भइरहेछ यार। वा के कुरो भन्न यार, साँच्ची परार मरेको त कि तेरो भाइ रे यार। नमस्कार, शुभ साता। हरेक जसो सञ्चार माध्यमहरू सहर केन्द्रित वा राजधानी वा बजार केन्द्रित हुने परिपाटीलाई चिर्दै समुदायको ग्रामीण क्षेत्रबाट सञ्चालित गर्ने एउटा प्रयासमा रेडियो माडी स्थापित भयो। यहाँका उज्याला कुराहरू, यहाँका सम्भाव्यताका कुराहरूलाई सञ्चार माध्यम मार्फत बाहिर ल्याउने ध्येयसहित रेडियो माडी स्थापित गर्ने परिस्थिति बन्यो। हामीले सोलर प्रविधि र जेनेरेटर प्रविधिबाट रेडियो सञ्चालन गऱ्यौँ। यहाँ ब्रेल लिपिबाट समाचार पढ्ने दक्षिण एसियाको एउटा मात्रै अभ्यास अद्यपि जारी छ। त्यो अभ्यास हामीले गऱ्यौँ, त्यो पनि फरकपन रह्यो भन्ने लाग्छ रेडियो माडीको। रेडियो माडीले दक्षिण एसियामै नमुना काम गरेकोले साउथ एसियन कम्युनिटी मिडिया फर पोजिटिभ सोसिएटल चेन्जको अवार्ड समेत रेडियो माडीलाई प्राप्त हुने अवसर जोड्यो। र मलाई लाग्छ माडीको भ्रमणमा वा माडीको विषयमा कोही हुनुहुन्छ, माडीको अध्ययनमा हुनुहुन्छ भने रेडियो माडी यहाँहरूको निम्ति अध्ययनको र भ्रमण गन्तव्यको एउटा स्थान हो। यहाँहरूलाई हामी स्वागत गर्छौँ। माडी नाम्ने तेबे ख्याता सर्वैर देवैर सुपूजिता यस्यां भूमौ स्थितो विष्णु शालिग्रामेण नित्यशः। माडी नाम्ने ती विख्याता सर्वैर देवैर सुपूजिता यस्यां भूमौ स्थितो विष्णु शालिग्रामेण नित्यशः भन्न खोजेको माडी नाम गरिएको जुन भूमि छ त्यो विख्यात छ, माडी नामबाट विख्यात छ, प्रसिद्ध छ। अनि त्यो ठाउँमा सर्वैर देवा सुपूजिता, त्यो ठाउँ भनेको सम्पूर्ण देवताहरूले पूजा गर्ने, जहाँ शीघ्र फल प्राप्त हुने र जहाँ शालिग्राम स्वरूपबाट भगवान विष्णु नित्य विराजमान हुनुहुन्छ भनेर भन्न खोजिएको छ।
धार्मिक रूपमा माडी निकै महत्त्वपूर्ण क्षेत्र हो। पुरै माडी उपत्यका धार्मिक र सांस्कृतिक सम्पदाहरूले भरिपूर्ण छ। विभिन्न पुराण र ग्रन्थहरूमा यी सम्पदाहरूको बारेमा स्पष्ट लेखिएको धर्मविदहरू बताउँछन्। आउनुहोस् हामी पनि दर्शन गरौँ यी पवित्र तीर्थस्थलहरूको। मङ्गलमच्युतायते सुमङ्गलं मङ्गलमन्तरात्मने सुमङ्गलं मङ्गलमज्जनावते सुमङ्गलं श्रीनिधयोर्वक्षसे सुमङ्गलं पद्मभवादिसेविते सुमङ्गलं पद्मजगन्निवासिने सुमङ्गलं चाश्रितमुक्तिदायिने। सोमेश्वर पर्वतमालाको पश्चिमतर्फको काखमा अवस्थित गोदकनाथ प्राचीन समयदेखि नै तीर्थयात्रीहरूमाझ प्रसिद्ध नाउँ हो। महर्षि श्रृङ्गीद्वारा स्थापित गोबराटेश्वरबाट अपभ्रंश हुँदै गोदकनाथ भएको भन्ने विश्वास गरिन्छ। गोद नभरिएकालाई गोद भरिदिने भएकोले यसलाई गोदकनाथ भनिएको किम्वदन्ती पनि छ। हालको मेला स्थान भन्दा 2 किलोमिटर जति दक्षिण पश्चिममा गोदकनाथ अष्टमूर्ति शिव मन्दिर रहेको छ। यो स्थानको 8 पाटे शिवलिङ्ग मध्येको ठूलो शिवलिङ्गमा नियालेर हेर्दा शिवको मुखमण्डल समेतको संकेत देखिन्छ। देवता खोलाको समीपमा अवस्थित यस तीर्थस्थलमा स्नान गरी पूजा गर्नाले कुकुर आदि जनावरले टोकेको पाप नष्ट हुने जनविश्वास छ। कुकुरको आकृतिमा रहेको शिवलिङ्गलाई कुकुरनाथ, बिरालोको आकृतिमा रहेको शिवलिङ्गलाई बिरालोनाथ र मुसाको आकृतिमा रहेको शिवलिङ्गलाई मुसानाथ भनी नामाकरण गरिएको छ। गोदकनाथको मेला स्थानबाट 1 किलोमिटर जति पश्चिमतर्फ रहेको छ विश्वमै अति नै दुर्लभ मानिएको 5 पाण्डवको मन्दिर। किम्वदन्ती अनुसार वनवासको बेलामा पाण्डवहरू यहाँ आएर बसेको र उनीहरूको स्मृतिमा स्थानीयहरूले यो मन्दिरको निर्माण गरेका थिए। यस मन्दिरभित्र 5 पाण्डव र द्रौपदीका मूर्तिहरू रहेको छ, जुन प्राचीन शिलाहरूबाट बनेका छन्। यस मन्दिरबाट 300 पाइला पश्चिमतर्फ एउटा प्राचीन इनार पनि रहेको छ। यो इनार भीमद्वारा निर्माण गरिएको जनविश्वास छ। विशाल र कुदिएका पत्थरहरूबाट निर्मित यस भीम इनारको पानी झिकेर शिरमा छर्किएमा तीर्थ गएको सिद्ध हुने विश्वास छ। देवता खोलाको तिरैतिर 2 घण्टा जतिको पैदल यात्रापछि अर्को निकै महत्त्वपूर्ण तीर्थस्थल परशुराम कुण्ड पुग्न सकिन्छ। परशुरामले आफ्ना पिता जमदग्नि ऋषिको आज्ञा मानेर मातृ हत्या गरेपछि सो पाप मेटाउन यो ब्रह्मकुण्डको निर्माण गरी स्नान एवं तपस्या गरेको पुराणमा उल्लेख छ। जब जमदग्नि ऋषिले आफ्नो पत्नीलाई जल लिएर आउनका लागि काम गराउनु भयो, माताले जल ल्याउनका लागि केही विलम्ब गरिदिनु भयो। केही विलम्ब गरिदिसके पछाडि जमदग्नि ऋषि अति क्रोधित हुनुभयो र यिनलाई अब दण्ड दिनुपर्छ भनेर आफ्नो पत्नीलाई दण्ड दिनका लागि आफ्ना 4 पुत्र मध्ये अरू जुन 3 पुत्रहरू थिए तिनीहरू कसैले पनि मानेनन्, गर्न सकेनन्। त्यस पछाडि कान्छा जुन परशुराम भगवान हुनुहुन्थ्यो, परशुराम भगवानले आफ्नो बन्चारो निकालेर आफ्नी मातालाई पनि काट्दिनु भयो र आफ्ना भाइहरूलाई पनि काट्दिनु भयो। यसरी भाइलाई पनि काटिसके पछाडि र
आफ्नी मातालाई पनि काटिसके पछाडि त्यसको जुन ब्रह्म हत्या र मातृ हत्याको जुन दोष छ त्यो दोष निर्मूल गर्नका लागि के गरौँ पिताश्री भनेर आफ्ना पिता जमदग्नि ऋषिसँग गएर सोधिसके पछाडि ऋषिले भन्नुभयो तस्मात् त्वम ब्रह्मकुण्डाय गच्छ सातुम ततज्जले भनेर बताइएको छ। हे पुत्र तिमी जाऊ त्यहाँ ब्रह्मकुण्डबाट जल आवाहन गरेर एउटा कुण्ड निर्माण गर। त्यो कुण्ड निर्माण गरिसके पछाडि त्यो कुण्डको जलबाट तिमीले स्नान गर। ब्रह्मकुण्डबाट ल्याइएको जुन जल छ त्यो जलले यदि स्नान गरियो भने तिमीले गरेको जुन ब्रह्म हत्या छ र मातृ हत्या छ त्यो मातृ हत्याको दोष र ब्रह्म हत्याको दोष पनि निर्मूल भएर जान्छ भनेर परशुरामलाई भनिसके पछाडि जमदग्नि ऋषिको वचनलाई शिरोधार्य गरेर परशुरामजी यहीँ यसै ठाउँमा आएर यो जुन ब्रह्मकुण्डलाई आवाहन गरेर यहाँ एउटा कुण्ड निर्माण गर्नुभयो। जुन हाम्रो अगाडि देखिरहेको कुण्ड छ यो कुण्डमा स्नान गरिसके पछाडि कायिक वाचिक मानसिक संसर्गिक ज्ञात अज्ञात भक्ष्य अथवा जानेर खाइएका नजानेर खाइएका जुन खान नहुने चिजहरू खाइएका ती जति पनि पापहरू हुन्छन् ती सबै पापहरू यो कुण्डमा आएर स्नान गर्दाखेरि निर्मूल भएर जाने कुराहरू विभिन्न पुराणमा बताइएको छ। विशेष गरेर रामनवमी पर्वको अवसरमा धेरै टाढादेखि मित्रराष्ट्र भारतको चाहिँ उत्तर प्रदेश र दिल्लीदेखि यहाँ बाह्य पर्यटकहरू र हाम्रो देशको नेपालको विशेष गरेर गण्डकी र धौलागिरी अञ्चलका बासिन्दाहरू धार्मिक दृष्टिकोणले यो रामनवमी पर्वको अवसरमा यहाँ स्नान गर्न आउनुहुन्छ र यहाँ ऐतिहासिक तथा पुरातात्विक धार्मिक अन्वेषण अनुसार पनि मानिसहरूले जुनसुकै किसिमका जानेर वा नजानेर गरिएका जति पनि नगर्नुपर्ने कार्यहरू चाहिँ थिए ती भुलवश गरिएका कार्यहरूको निमित्त यहाँ आएर यो परशुराम कुण्डमा आएर स्नान गर्दाखेरि ती सबै दोषहरू चाहिँ बाट मुक्त भइने एउटा यसको किम्वदन्ती ऐतिहासिक पौराणिक यसको चाहिँ कथामा हामीले देख्न पाउँछौँ। विश्व प्रसिद्ध वाल्मीकि आश्रम परशुराम कुण्डबाट नजिकै भए पनि त्यहाँसम्म पुग्ने पैदल मार्ग समेत नहुँदा त्रिवेणीबाट नारायणी नदी तरेर करिब 30 मिनेट पैदल मार्ग हिँडेपछि पुग्न सकिन्छ। रामायणको सृजना भएको यो पवित्र तीर्थस्थल आफैमा माडीको मात्र नभई सिङ्गो नेपालकै महत्त्वपूर्ण स्थल हो। वाल्मीकिले यज्ञ सञ्चालन गरेको यज्ञ मण्डप, हवन कुण्ड, लवकुशले पढेको पाठशाला, सीताको भान्साघर, शयन कक्ष, वाल्मीकि ऋषि अन्तर्ध्यान भएको स्थान, अश्वमेघ यज्ञको घोडा बाँधेको स्तम्भ, र सीता भाँसिएको स्थानले साँच्चीकै यस क्षेत्रको शोभा बढाएको छ। हरियो वनभित्र सजिएको वाल्मीकि आश्रमले धर्ममा विश्वास नगर्नेहरूलाई पनि विश्वास गर्न बाध्य तुल्याउँछ। वाल्मीकिको अध्यात्म र भौतिक दुई अर्थ लाग्दछन्। अध्यात्म अर्थ लाग्दाखेरि सम्पूर्ण विषय वासनाबाट
निर्मूल भएका मानिसलाई पनि वाल्मिकी भन्छन् र बाहिरी भौतिक स्थिति पनि धमिरा लागेपछि निकम्माको काम नलाग्ने मान्छे हुन्छन्। तर त्यस्तो निकम्मा चिज पनि यहाँ आएर यस तपो क्षेत्रमा अथवा यस जमिनको प्रभावले गर्दाखेरि उनी सज्ञानी बने, बहुत ठुला विद्वान बने। उनले रामायण जस्तो लेखे, एउटा बहुत विशाल ग्रन्थ, पृथ्वीकै लागि एउटा सन्देश हो समाजशास्त्र। त्यसमा रामायणमा गुरु कस्तो हुनुपर्छ, पत्नी कस्तो, पति कस्तो, भाइ भाइको मेलमिलाप कस्तो हुनुपर्छ, राजनीतिक कस्तो हुनुपर्दछ र समाज कस्तो हुनुपर्दछ र मानिस भइकन जन्मेर मानवता कसरी हासिल गर्ने, मानवता प्राप्त गर्नका लागि चाहिँ समाजै चाहिन्छ। सामाजिक प्राणी हामी भइकन समाजमा रहँदा कसरी रहनुपर्दछ र हामीले ज्ञान प्राप्त गर्न सक्दछौँ। त्यो रामायणमा सारा कुराको उल्लेखहरू पाइन्छ। चितवनको माडी इलाका नम्बर 3 मा पहिले त गर्दी गाविस 9 भन्थे, अहिले चाहिँ माडी इलाका नम्बर 3 नगरपालिका यो भएको छ। भर्खरै भनौँ न सालभरि जति भयो होला यो। र सबभन्दा ठुलो कुरो म के भन्न चाहन्छु भनेदेखि विश्वको यति ठुलो इतिहास बोकेको क्षेत्र सायद विश्वमा छैन होला। त यो एक नेपाल अधिराज्यकै सबभन्दा ठुलो सौभाग्य हो र त्योभन्दा पनि ठुलो सौभाग्यशाली चितवनवासीको हो। किनभनेदेखि चितवनवासीको त उनको जिल्लामा पर्दछ, आफ्नो घर पाइकमा पर्दछ र चितवनवासीलाई पनि वाल्मिकी आश्रम यहाँनेरि पर्दछ भन्ने कुरा अझै पनि ज्ञात छैन, थाहा छैन, सूचना छैन। माडीकै सम्पदा भए पनि माडीबाट जाने पैदल मार्ग समेत नभएको हुँदा यस क्षेत्रलाई माडीसँग जोड्न अति आवश्यक देखिन्छ। पहिले आदिवासी थारू र बोटे समुदायले मात्रै पुज्ने विक्रम बाबा आजभोलि सबै जात जातिको श्रद्धाको प्रतीक बनेको छ। चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गतको कसरा क्षेत्रमा पर्ने विक्रम बाबा भाकल गर्ने र भाकल पूरा भएपछि रामनवमीको बेलामा गएर पूजा आजा गर्ने चलन देशव्यापी बन्दै गएको छ। रामनवमीको समयमा यहाँ ठूलो मेला लाग्ने गर्छ। विक्रम बाबालाई कतिपयले मन्दिर बिनाको तीर्थस्थल पनि भन्दछन्। सोमेश्य ईश्वर समास भएर सोमेश्वर बनेको हो। सोमेश्य अर्थात् चन्द्रमाका र ईश्वर अर्थात् भगवान, त्यसैले सोमेश्वरको अर्थ चन्द्रमाका भगवान शिव भन्ने हुन्छ। यस पर्वतको शिखरमा रहेको शिवलिङ्ग स्वयं चन्द्रमाले स्थापना गरेका हुन् भन्ने चर्चा पुराणहरूमा रहेको धर्मविदहरू बताउँछन्। विशेष गरी बराह पुराणको कथा प्रसङ्गलाई लिँदाखेरि बराह पुराणको 144औं अध्यायमा लिँदाखेरि सोमेश्वर भनेर स्थापित हुनुका कारणहरू, त्योभन्दा पूर्व जुन यो सोमेश्वर पर्वत छ यहाँदेखि वाल्मिकी आश्रम र यता पर्साको सिमाना भागमा रहेको जुन ठोडी भागसम्म त्यो जोडिएको जुन पर्वत छ संयुक्त पर्वतलाई सोमेश्वर पर्वत भनेर भन्ने गरिन्छ। र यो सोमेश्वर पर्वत पहिला के थियो त भन्ने कथा प्रसङ्गमा यसलाई शालिग्राम गिरी भनेर भन्ने गरिन्छ। यहाँ पहिला शालिग्रामको मात्रै पर्वत भएको कथा प्रसङ्गहरू बराह पुराणमा आउँछ भने पहिला सत्ययुगमा दक्ष प्रजापतिले आफ्नी छोरीहरू 27 कन्याहरूको विवाह चन्द्रमासँग गरिदिएको कथा प्रसङ्ग आउँछ। चन्द्रमासँग विवाह गरिदिसकेपछि चन्द्रमाले अरू सबैलाई छोडेर एउटा रोहिणीसँग मात्रै प्रीति अथवा माया गरेको कथा प्रसङ्ग आउँछ। त्यो गरेको हुनाले दक्ष प्रजापतिले गएर चन्द्रमालाई श्राप दिएर चन्द्रमालाई तिमीलाई क्षयरोग हुन परोस्, तिमी क्षयत भौ भनेर श्राप दिइसके पछाडि त्यही श्रापका कारणले चन्द्रमा क्षयित भए। अनि नारदजीको उपदेश पाएपछि नारदजीले गएर त्यो पर्वतमा गएर जहाँ शालग्रामको सन्निकटमा गएर त्यो पर्वतमा गएर यदि तपस्या गर्नुभयो भने तपाईँको यो क्षयरोग जुन छ सन्चो हुन्छ भनेर नारदजीले भनिसके पछाडि यहाँ रोहिणी र चन्द्रमा यहीँ आएर यही शिवलिङ्गबाट भगवान शिव प्रकट भएर भगवान शिवले
चन्द्रमालाई वरदान दिएको कथा प्रसङ्ग छ र जो यहाँसम्म आउँछ र यो शिवलिङ्गमा जुन तल निर्माण गरिएको जुन चन्द्रकुण्ड छ, चन्द्रमाले निर्माण गरिएको कुण्ड छ, त्यो कुण्डबाट जल लिएर यहाँ आएर भगवान् शिवलाई जसले जल चढाउँछ त्यसलाई अश्वमेध यज्ञ गरेको अथवा यहाँ आउन भनेर हिँड्दाखेरि एक पाउमा एउटा अश्वमेध यज्ञ गरेको बराबरको फल प्राप्त हुन्छ भनेर वराह पुराणमा व्याख्या गरिएको छ र त्यही कथाका आधारमा यो पर्वतको नाम पनि सोमेश्वर पर्वत भनेर राखिएको। करिब 2 घण्टाको उकालो बाटो उक्लिएपछि पुगिने शिखरमा रहेको यस शिवलिङ्गको पूजा गरेमा अश्वमेघ यज्ञको फल पाइन्छ भन्ने जनविश्वास रहेको छ। यसै शिवलिङ्गबाट 500 मिटर पश्चिममा सोमेश्वर कालिकाको मन्दिर रहेको छ। अंशु वर्माको समयमा बनाइएको सोमेश्वर गढीको केन्द्र पर्ने यस मन्दिरको भग्नावशेषहरू पुरातात्विक दृष्टिले निकै महत्त्वपूर्ण छन्। निकै पुराना र कलात्मक इट्टाहरूको तौल धन्नै 4 किलो 300 ग्राम रहेको छ। पछि स्थानीय नीलकण्ठ सापकोटाको नेतृत्वमा बनाइएको अहिलेको मन्दिरप्रति हिन्दू धर्मावलम्बीहरूको प्रचुर आस्था रहिआएको छ। सोमेश्वर पर्वतको पूर्व भागमा रावणले तपस्या गरेको स्थान छ। 3 रातसम्म रावणले तपस्या र नृत्य गरेका र सो तपस्याबाट प्रसन्न भएर भगवान शिवले रावणलाई वरदान दिएको स्थल भएकोले यो स्थानलाई नर्तलाचल भनिन्छ। सोमेशात् पूर्व दिग भागे रावणस्य तपोवनम भनेर व्याख्या गरिएको छ। सोमेश्वर जुन शिवलिङ्ग अर्थात् सोमेश्वर जुन मन्दिर छ त्यो मन्दिरबाट केही पूर्व भागमा एउटा पर्वत छ जुन पर्वतलाई नर्तनाचल पर्वत भनेर भन्ने गरिन्छ। त्यो नर्तनाचल पर्वतमा रावण आएर नृत्य गरेर भगवान् शिवलाई प्रसन्न बनाएर स्वर्णको जुन नगरी छ लङ्का, त्यो लङ्का प्राप्त गरेको कथा प्रसङ्गहरू पनि यहाँ विभिन्न ठाउँमा आउने गरेको कथा प्रसङ्गहरू छन्। यी बाहेक पर्वतमा कहिल्यै नसुक्ने र कहिल्यै नबढ्ने अद्भुत कुवा छ जसलाई पाताल गङ्गा पनि भनिन्छ। यो अटुट पानीको मुहान कहाँनेर होला भन्ने सोच्न बाध्य तुल्याउँछ भने यहाँको पानीमा निकै ठुलो शक्ति भएको स्थानीयवासीहरू बताउँछन्। कार्तिक शुक्ल पक्षको एकादशीको दिन मेला लाग्ने स्थानलाई छरछरे भनिन्छ। शालिग्राम पाइने उत्तरवाहिनी नदी महेश्वरी गङ्गा अर्थात् मगवई खोलाको सिरान र सोमेश्वर पर्वतको काखैमा अवस्थित यो तीर्थस्थलमा शिव पञ्चान मन्दिर रहेको छ। ठुलो एकादशी मेलाको दिन महेश्वरी गङ्गाको 2 किनारमा बाँधिने तोरण टाढा टाढासम्म पनि निकै प्रख्यात छ। यो हरेक वर्ष चाहिँ नि हरिबोधनी एकादशीको दिन यहाँ मेला 2028 सालदेखि नै लाग्दै आएको छ। अग्रज बुवाहरूले यहाँ अग्रज दाजुहरूले यहाँ गर्दै आउनु भएको। अब उहाँहरूले चाहिँ नि यहाँ यो महेश्वरीको तीरमा यो सोमेश्वरको फेदीमा यो धार्मिक यो पवित्र ठाउँ हो भन्ने चाहिँ उहाँहरूले चाहिँ निश्चय गरेर उहाँहरूले चाहिँ यहाँका चाहिँ शिलाहरूलाई चाहिँ एकट्ठा गरेर चाहिँ यहाँका महेश्वरी नदीका शिला शालिग्रामहरूलाई चाहिँ लिएर आएर चाहिँ यहाँ एकट्ठा गरेर पुज्दै आउनुभयो र त्यहीँदेखिबाट चाहिँ यसको चाहिँ विस्तार हुँदै गयो। प्राचीन कुण्ड वैकुण्ठताल साबिक अयोध्यापुरी गाविसको निकै सुन्दर र पवित्र कुण्ड हो।
बराह पुराणको 148 अध्यायमा वर्णन गरे अनुसार वैकुण्ठ तीर्थमा जसले स्नान गर्छ उसका सम्पूर्ण पापहरू नाश हुन्छन् र ऊ विष्णु लोक जान्छ। द्वापर युगमा भगवान श्रीराम वनवास जाने क्रममा यस कुण्डमा स्नान गरेर जानुभएको भन्ने जनविश्वास छ। अति नै सुन्दर यो स्थानमा बाला चतुर्दशीमा ठूलो मेला लाग्ने गर्छ र सोही दिन यहाँ सतबीज अर्थात् 100 थरीका अन्न छर्ने गरिन्छ। रेवा गंगा माडीको सान हुन्। सोमेश्वर पर्वत र रेवा गंगाबाट बेरिएको माडी त्यसैले पनि पवित्र छ। शास्त्रमा भनिए अनुसार रेवा गंगा भगवान विष्णुको जलमय मूर्ति हुन्। भगवान विष्णु र शिव एकत्रित भएर बग्ने विश्वास गरिएको यी गंगा दक्षिणबाट उत्तरतर्फ बग्ने र शालिग्राम पाइने भएकोले प्रसिद्ध छिन्। अब यो कस्तो हुन्छ नि बाबु शालिग्राम, अब पानी परेको बेलामा बाढी आउँछ, बाढी आइसकेपछि अनि सुक्छ, ठाडो खोला हो गरे फेरि पानी हुँदैन, अनि त्यसमा घुम्न गयो भने दाहिनाको बायाँतिरको अथवा के अरे डल्लो परेको सबै थोक शालिग्राम यहीँ पाइन्छ। माडीका अधिकांश खोलाहरूमा अर्थात् यो महेश्वरी र रेवा लगायत यो माडीको दक्षिणी भेगमा भएको जुन सोमेश्वर पर्वत छ, सोमेश्वर पर्वतबाट प्रवाहित हुने अधिकांश खोलाहरूमा यी शालिग्रामहरू प्राप्त हुन्छन्। जस्तो यी शालिग्राम नै हुन्, यिनलाई पनि शालिग्रामकै रूपमा लिन सकिन्छ र यिनमा भन्दा पनि अझ विभिन्न आकृति प्रकृति भएका शालिग्रामहरू प्राप्त गर्न सकिन्छ र आकृतिका हिसाबमा यो शालिग्रामलाई यो देवीका रूपमा, यो देवताका रूपमा पूजा गर्न सकिन्छ भनेर भन्न सकिन्छ। यी बाहेक प्राचीन मन्दिरहरू कात्यायनी देवी मन्दिर, देवीकोट, दक्षिण सोमेश्वर कालिका, बुलबुले, हरिहर मन्दिर, शिव मन्दिर, वृद्धाश्रम लगायतले माडीको धार्मिक पहिचानमा टेवा दिएका छन्। माडी आफैमा पवित्र तीर्थस्थल हो। माडी अझै पनि धेरैको नजरबाट टाढा छ। यी सुन्दर सम्पदाहरू पूर्णतया प्राकृतिक र धार्मिक लाग्छन्, तर यी सम्पदाहरूले संरक्षण र विकास पर्खिरहेका छन्। एकपटक अवश्य पुगौं चितवनको माडीमा, अवलोकन गरौं, पुण्य कमाऊं र यसको विकासमा सहभागी बनौं। सोमेश्वरको आगनियो दक्षिण मुक्तिधाम हो। यही बुद्ध ईसा अल्लाह, यही नै हाम्रो राम हो। जुनसुकै जाति धर्म चाहे जुनसुकै वर्ग हो, स्वर्ग हो, स्वर्ग हो, स्वर्ग हो, माडी नै हाम्रो स्वर्ग हो।